आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, कर्मबाट सफलता आर्जन गर्नका लागि के को ध्यान दिनुपर्छ? कस्ता विषयमा ध्यान दियो भने कर्मबाट सफलता हासिल हुन्छ? यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। हामीले पनि कर्म नै गरेका हौँ, हिटलरले पनि कर्म गरेका हुन्, भगवान बुद्धले पनि कर्म नै गरेका हुन्। तर हेर्नुहोस् त कर्मको भेद। भगवान बुद्धका हरेक वाणी आज पनि हाम्रो हृदयमा मलमपट्टी भनेर आउँछ। आज पनि अशान्त हृदयमा एउटा शान्तिको प्रकाश लिएर आउँछ। तर त्यही हेरौँ त हामीले हिटलरका कामहरू, काम त कामै हुन्, तर यी दुईटा काममा यति फरक किन छ? यी दुईटा कर्ममा यति धेरै फरक किन छ? हामी पनि आफ्नो जीवनमा कर्म गरिरहेका होला, तर यी कर्मले हामीलाई थकाइरहेका छन्। हरेक कर्मपछि हामी हारेको अनुभव गर्दैछौँ। केही सम्पत्ति हामीले जित्यौँ होला, केही धन पैसा हामीले कर्मबाट आर्जन गऱ्यौँ होला, केही मान मर्यादा आर्जन गऱ्यौँ होला, तर हेरौँ त जीवन ऊर्जा झन् क्षीण हुँदैछ हरेक कर्मले। भगवान कृष्णका कर्मले त यस्तो हुँदैन थियो। भगवान रामका कर्म त यस्ता थिएनन्। कर्मले थकाउँदैन थियो व्यक्तिलाई, र कर्मले आफ्नो निश्चित लक्ष्य पुरा गर्दथे। के भयो त हाम्रो जीवनमा? कहाँ कमजोरी रह्यो? हामीलाई कर्मले आफूभित्र लुकेको, हामीभित्र लुकेको महानता प्रकट गर्नुपर्ने हो। कर्म के हो? जीवनको अभिव्यक्ति हो। म जे बन्न चाहन्छु त्यसको रोजाइ हो कर्म। म जे गर्दै जान्छु म त्यही बन्दै जान्छु। जस्तो म चित्र बनाउँदै गएँ भने म चित्रकार बन्दै जान्छु। म खेती गर्दै गएँ भने किसान बन्दै जान्छु। अध्ययन गर्दै गएँ भने म विद्यार्थी बन्दै जान्छु। र व्यापार गर्दै गएँ भने म व्यापारी बन्दै जान्छु। म शिक्षा लिने र दिने काम गर्दै गएँ भने म शिक्षक बन्न थाल्छु। त कर्म के हो? कर्म मेरो अभिव्यक्ति हो, जुन मेरो परिचय बन्छ। आजका कर्महरू मेरा भोलिका परिचय हुन्। आज म जे काम गरिरहेको छु, भोलि मेरो भिजिटिङ कार्ड अथवा बायोडाटामा त्यही नै आउँछ। आज म जुन काम गरिरहेको छु, ती कामले जुन प्रतिफल दिन्छन्, त्यही प्रतिफल अनुसारको भोलिको मेरो मन बन्नेछ। आजका मेरा कर्महरूले मेरो भोलिको मनको निर्माण गर्दछन्। त्यसकारणले कर्म अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एक एक कर्म महत्त्वपूर्ण हुन्छ। फेरि हामीले यो बुझौँ कि कर्म भनेको बाहिर गरिने विषयहरू मात्रै होइनन्। मभित्र जुन विचार चल्छन् नि, ती विचारबाट कर्म बन्दछ। मभित्र पहिले विचार चल्छ, विचारका धेरै घेराहरू आउँछन्, विचारको एउटा लिक बन्छ, एउटा धार बन्छ, र जुन धार प्रबल हुँदै जान्छ त्यही धार अनुसारको कर्म बन्दै जान्छ। यदि मभित्र चोरीका विचारहरू निरन्तर आउन थाले र त्यो चोरी गर्ने धार प्रबल हुन थाल्यो भने म चोरी गर्न थाल्छु र म चोर बन्न थाल्नेछु। यदि मभित्र ध्यान गर्ने विचारहरू आए र ध्यानका विचारहरू प्रबल हुन थाले, ध्यानका विचारको बाहुल्यता हुन थाल्यो मेरो मस्तिष्कमा, मेरो मनमा, भने बिस्तारै एक दिन म ध्यान गर्न थाल्नेछु र म ध्यानी बन्नेछु। त्यसकारणले कर्म मेरा कस्ता छन् भन्ने हेर्नको लागि मैले मभित्रका विचारहरू कस्ता छन् तिनलाई हेरे हुन्छ। प्रश्न छ, कर्मलाई सफलता उन्मुख कसरी बनाउने? कसरी गर्ने त? मैले मेरा कर्महरू कुन प्रकारले गरेँ भने ती कर्मले मलाई सफलता ल्याउँछ? यसको लागि
अत्यन्तै गहिरो प्रवेश गर्न जरुरी छ। यसलाई बाहिरी सतहमा हेरेर केही पनि हुँदैन। कसरी मैले काम गरेँ भने म सफल हुन्छु। मैले एउटा काम गर्न थालेँ, मान्नुहोस् कि कुनै एउटा पुस्तक पढ्न थालेँ। मलाई लाग्यो मनमा कि म यो ज्ञान आफ्नो जीवनमा हासिल गर्छु र यो ज्ञानबाट म यसलाई पेसा बनाउँछु, म मेरो जीवन बनाउँछु, यसलाई मेरो कर्म बनाउँछु भन्न ठाने। र त्यो अनुसारको मैले पुस्तक अध्ययन गर्न थालेँ। वा कुनै पनि शिक्षालय वा तालिम प्रदान गर्ने ठाउँमा म गएँ। त्यहाँ गएर मैले त्यो शिक्षा लिन थालेँ, त्यो अभ्यास गर्न थालेँ। अब मभित्र एउटा मात्रै विचार छैन। मैले एउटा पेसा रोजेँ भने तत्काल मेरो मनले अरू सबै पेसालाई बन्द गरिदिनुपर्छ। हुनसक्छ यो जुन पेसा मैले रोजेको छु त्यो पेसा चाहिँ मेरो मनमा रहेका धेरै पेसाहरूको विचारमध्ये एक होस्। मलाई चित्रकार बन्न पनि रहर थियो, मलाई डक्टर बन्न पनि रहर थियो, मलाई एउटा नेता बन्न पनि रहर थियो, मलाई अभिनेता बन्न पनि रहर थियो, मलाई व्यापार गरेर धेरै धन कमाउनुपर्छ भन्ने पनि रहर थियो, र मलाई मान्छेको सेवा गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ भन्ने पनि रहर थियो। मभित्र अरू 9वटा आवाजहरू थिए। त मैले एउटा विषयमा कदम चाले भन्दैमा बाँकी रहेका मेरा आवाजहरू बन्द हुँदैनन्, बाँकी रहेका 9वटा आवाज जिउँदैछन्। त म करिब रावण बन्छु। अब रावणका 10वटा टाउका थिए नि, 10वटा टाउका भनेको 10वटा आवाजहरू, 10वटा मार्गहरू। उनी निर्णय गर्न सक्दैन थिए कुन मार्ग म लिउँ, मेरो लागि कुन मार्ग उपयुक्त हो। रावणका पिता ऋषि कुलबाट आउँथे, तर माता असुर कुलबाट आउँथे। रावणकी माताले बार बार उनलाई गलत काम गर्न, अरूलाई सताउन प्रेरित गर्थिन्, उनलाई विश्व विजेता बन्न प्रेरित गर्थिन्। हत्या हिंसाको बाटो तिमी रोज बाबु भन्थिन्। तर पिताले र उनका हजुरबुवाले, उनका भाइ विभीषणले निरन्तर शान्तिको मार्ग, सहकार्यको मार्ग रोज्न लगाउँथे। त रावणभन्दा बढी टाउका छन् हामीसँग, रावणका टाउकाभन्दा बढी छन्। रावणका त मात्र 10वटा टाउका थिए, 10वटा शिर थिए, त्यही भएर उनको नाम दशानन थियो। तर हामीभित्र कति विचारहरू छन् ठिकसँग हेर्ने भने हाम्रो घटीमा 100वटा टाउका त हुनैपर्छ। रावणका 10 टाउका, हाम्रा 100 टाउका वा 200 टाउका पनि हुन सक्छन्। जति धेरै विक्षिप्त भयो व्यक्ति, जति धेरै डामाडोल भयो, उति नै धेरै शिरहरू, उति नै धेरै टाउकाहरू। त अब मैले जुन पेसा रोजेँ वा जुन कर्म रोजेँ, त्यो कर्म रोज्दैमा बाँकी रहेका कर्मका सम्भावना मर्दैनन्। फेरि मलाई त्यतातिर रुचि लाग्न थाल्छ। अलि दिनपछि मलाई लाग्छ कि होइन, यो पुस्तक पढेर के हुन्छ, यी धनाढ्यहरूले कहाँ पढेका छन्। कुनै हाई स्कुलबाटै निस्केका हुन्, कुनै क्याम्पस पढ्दा पढ्दै छोडेका हुन्, कोही त निरक्षर पनि होलान्। अब यस्ता प्रकारका विचारहरू मेरो मनमा आउन थाल्छ। र मेरो जुन अध्ययनको प्रक्रिया छ यसलाई बडो छिड बनाउँछ। मभित्र सङ्कल्प जन्म हुनै दिँदैन नि विचारहरूले। सँगसँगै मलाई आउँछ कि ओहो, म त चित्रकार बन्नुपर्ने हो, के राम्रो चित्र पनि बनाउँछु, मैले त खाना पकाउने काम गर्नुपर्ने हो, किनभने घरमा आमा भन्नुहुन्छ, बुवा भन्नुहुन्छ कि म खाना मिठो पकाउँछु, राम्रो पकाउँछु। त यी अलग अलग आवाजलाई कसरी व्यवस्थापन गर्ने? यी आवाजलाई व्यवस्थापन नगरिकन व्यक्तिभित्रका यी विरोधाभासी विचारलाई व्यवस्थित नगरिकन कसरी कर्म रोज्ने, कसरी कर्ममा म सफल होला त? अब न अध्ययनमा म सफल हुन्छु, न तालिममा सफल हुन्छु, न अरू कुनै प्रकारको विद्वत कर्ममा नै म सफल हुन थाल्छु। कुनै पनि कर्ममा म सफल हुन्न। त्यसकारणले व्यक्तिले आफूले के गर्ने त्यो रोज्नुपर्छ। अत्यन्तै गहिरोसँग रोज्न सिक्नुपर्छ। त्यसका लागि व्यक्तिले आफ्नो मनलाई बलवान बनाउनुपर्छ। सङ्कल्पवान मन जन्मिनुपर्छ। त्यही भएर बच्चा बच्चीलाई सानो उमेरमा धेरै डामाडोल हुन दिनुहुन्न, उनीहरूलाई निर्णय लिन सिकाउनुपर्छ। सानो उमेरमा निर्णय नलिने, लुगा पनि आफै किनिदिने,
के राम्रो लाग्छ त्यो पनि आफै किनिदिने, तिमीले यही बाजा बजाऊ, तिमी यही विषय पढ, तिमी यही लुगा लगाऊ, तिमी यही खाना खाऊ, तिमी यही बस, तिमी मामा घर जाऊ, तिमी मन्दिर जाऊ, तिमी फुटबल खेल्न जाऊ भनेर जब घरका अभिभावकले, आमा बुवाले बच्चा बच्चीलाई अराउँदै जान्छन्, बडो आज्ञाकारी लाग्छन् बच्चा बच्ची प्रारम्भमा त। आज्ञाकारी बच्चा बच्ची कसलाई मान्ने हुँदैन? ओहो मेरो छोराले त मैले जे भने नि मान्छ, मेरी छोरीले मेरो कुरा त काट्दिरहन्। तर भित्रभित्रैबाट यी बच्चा बच्ची अपङ्ग भइरहेका हुन सक्छ। यिनमा निर्णयको क्षमता, विवेकको क्षमता र आफैले रोज्ने जुन विशाल क्षमता हुन्छ, सङ्कल्पको क्षमता, त्यो क्षमता कहिले जन्मिनै पाउँदैन। यस्ता महत्त्वपूर्ण क्षमताहरू जन्मिनुभन्दा पहिले नै हामीले यी क्षमताको हत्या गरिसकेका हुन सक्छौँ। त्यसकारणले अत्यन्तै सजगता चाहिन्छ। बच्चा बच्ची प्रति पनि सजगता र आफूप्रति सजगता। बडो विचार गरेर मैले आफ्नो कर्म रोजौँ। यदि म डामाडोल भएर कर्म गर्दैछु भने, कुनै पनि काम म डामाडोल भएर प्रारम्भ गर्दैछु भने त्यो कामलाई म अन्तसम्म पुर्याउँदिनँ। म भित्र सगरमाथा चढौँ कि कहीँ घुम्न जाउँ कि विवाह गरौँ कि सन्यास लिउँ कि सबै कुरा छोडेर कहीँ पढ्न जाउँ भन्ने विरोधाभासी विचार जन्मिरहेका छन् र ती विचारको व्यवस्थापन नगरिकन म सगरमाथा चढ्न खोजेँ भने सगरमाथाको आधार शिविरसम्म पनि नपुगिकन मेरो मन डामाडोल हुन्छ र म त्यहाँ हारेको अनुभव गर्छु। बडो मुस्किलले सगरमाथाको चुचुरोमा पुगे पनि त्यसले मलाई कुनै शान्ति दिँदैन, कुनै आनन्द दिँदैन। त्यसकारणले पहिलो चरण हो कि मैले आफ्नो मनलाई व्यवस्थित गरौँ। यही मनलाई व्यवस्थित गर्ने प्रक्रियालाई नै ध्यान भनिन्छ। ध्यानले के गर्छ? म भित्रका सबै आवाजहरूलाई मुखर गरिदिन्छ। ध्यानले भित्रका आवाजहरू बन्द गर्दैन, आवाजलाई दबाउँदैन। ध्यानले म भित्रका विभिन्न इच्छाहरूलाई सजीव बनाउँछ। भित्र अचेतनमा लुकेका इच्छाहरूलाई पनि जागृत गरिदिन्छ र एउटा रोज्ने, निर्णय लिने क्षमता प्रदान गर्छ। ध्यानी व्यक्ति अत्यन्तै सङ्कल्पवान हुन्छ। ध्यानी व्यक्तिलाई आफ्नो जीवनको निर्णय लिन अत्यन्तै सजिलो हुन्छ। सबै कुरा विचार गर्छ, आफूलाई पनि सोध्दछ, अरूलाई पनि सोध्दछ, तर एउटा परिपक्व निर्णय लिन्छ। उसको निर्णय क्षमता अत्यन्तै उच्च हुन्छ। अब यदि मेरो निर्णय क्षमता उच्च छ, मेरो सङ्कल्पको क्षमता अत्यन्तै प्रगाढ छ भने अब म डामाडोल हुन्न। पहिलो चरण सकियो। अब दोस्रो चरण के हो त? दोस्रो चरण हो कि म आफूले रोजे अनुसारको कर्म गर्दै जाउँ। भित्रबाट उपयुक्त प्रकारका विचार जन्माउने, सङ्कल्पवान हुने काम गरेपछि अब म सङ्कल्पवान मात्रै भएर पुग्दैन, अब म कर्मयोगले भरियौँ। अब त्यो कर्मलाई म पुरा गर्छु भन्ने अठोट जन्मियोस् र त्यो कर्म गर्न म प्रारम्भ गरौँ। अङ्ग्रेजीमा यसैलाई वाकिङ द टक भनिन्छ। म भित्र जुन निर्णय लियो त्यो निर्णयलाई कार्यान्वयन गर्ने र यसको परिणतिसम्म पुर्याउने क्षमता चाहिन्छ। त्यसलाई इच्छा शक्ति भनिन्छ। इच्छा मात्रै भएर केही पनि हुँदैन भित्र शक्ति छैन भने। त्यसकारणले इच्छा शब्द मात्रै प्रयोग गरिएन, इच्छा शक्ति शब्द प्रयोग गरियो। अङ्ग्रेजीमा विल पावर। इच्छा जन्माउँ र एउटा इच्छा रोजौँ, अरू इच्छाले मलाई नपेलुन्, अरू इच्छाको भद्रगोल तन्त्रबाट म बाहिर निस्किउँ, म अराजक नहुँ, मेरो मन एक मुखी बनोस्, एउटा बाटोमा लागोस्, मेरो जीवनमा एकाग्रता जन्मियोस् र निरन्तर म त्यही कर्म पनि गर्न थालौँ। अब कर्म गर्न थाल्दा मैले आफूभित्रको पुरा प्राण त्यो कर्ममा लगाउनुपर्छ। जसरी सङ्कल्प लिनलाई, रोज्नलाई मैले आफ्नो मनलाई एकत्रित बनाउनु पर्यो, अब कर्म गर्नको लागि त मैले मेरो मन, मेरो शरीर सबैलाई एकत्रित गर्नुपर्छ। मेरो स्वास्थ्य राम्रो छैन भने पनि मेरा कर्ममा त्यसको प्रभाव पर्न जान्छ। मेरो बोली राम्रो छैन,
मेरा विचारहरू राम्रा छैनन् भने पनि मेरो कर्ममा त्यसको असर हुन्छ। कर्म मैले रोजे जस्तो हुँदैन, कर्ममा त्यो बल हुँदैन। त्यसकारणले मैले आफूलाई पूर्ण रूपेण व्यवस्थित गर्न थाल्नुपर्छ, सन्तुलित जीवन बाँच्न थाल्नुपर्छ। म कसरी स्वस्थ हुन सक्छु, कसरी शान्त हुन सक्छु म, र भावनात्मक रूपले म प्रेमले भरिएको कसरी हुन सक्छु, यी कुरातिर मैले ध्यान दिन थाल्नुपर्छ। एउटा स्वस्थ शरीरले मात्रै गतिला र गहकिला कर्म गर्छ। शरीरमा बल छैन भने कर्ममा बल आउँदैन। मनमा बल छैन भने त सङ्कल्प पनि जन्मिँदैन। मनमा बल छैन भने त व्यक्ति कहीँ पनि पुग्दैन। त्यसकारणले एउटा बलवान मन र बलवान शरीरको निर्माण गर्नुपर्छ। चीनका परम सन्त लाओत्सेको एउटा सुन्दर भनाइ छ, तिम्रो शरीर चाहिँ वज्रको जस्तो बनोस् र तिम्रो मन चाहिँ शून्य जस्तो बनोस्। मन नभए जस्तो, शरीर चाहिँ पुरै भए जस्तो, ढुङ्गाको जस्तो बनोस् शरीर। ठिक उल्टो भएको छ। हाम्रो मन चाहिँ भित्रबाट ढुङ्गा जस्तो भएको छ, कुनै पनि कुरा नदेख्ने अत्यन्तै बेहोसीले भरिएको मन भएको छ, र शरीर चाहिँ अत्यन्तै कमजोर भएको छ। सन्त लाओत्से भन्नुहुन्थ्यो कि एउटा विकसित समाजमा व्यक्तिहरूको शरीर चाहिँ वज्र जस्तो हुन्छ र मन चाहिँ करिब करिब शून्य जस्तो, हावा जस्तो हुन्छ मन। हावा जस्तो भनेको के हो? जतातिर बग्यो सो बग्यो। अरू सबै कुरालाई हावाले त्यहाँबाट उडाएर लैजान्छ। हावा कहीँ रोकिँदैन। कहाँ रोकिन्छ वायु? उसले आफ्नो बाटो खोजिहाल्छ। ऊ हिँड्यो त हिँड्यो, चल्यो त चल्यो। वायुको वेगलाई कसले रोक्न सक्यो? मन पनि त्यही प्रकारको हो। एक पटक निर्णय गरिसकेपछि अब भयो, मेरो काम सुरु प्रारम्भ भयो। त्यो मनलाई मेरो शरीरले, मेरा विचारहरूले पछ्याउन थालुन्। मनको अनुगमन गरोस् मेरो शरीरले। होइन भने त आज शरीर जता जता जान्छ, मन उतै उतै हिँड्न बाध्य छ। शरीर बिरामी छ, शरीर रोगी छ, शरीरमा आलस्य भरिएको छ, शरीरमा अकर्मण्यता भरिएको छ, शरीरमा निद्रा भरिएको छ। मनलाई पनि त्यस्तै बनाउँछ। एउटा दुखी शरीर, रोगी शरीरले दुखी र रोगी मनको निर्माण गर्छ। त मेरो शरीरलाई मैले अत्यन्तै बलवान बनाऊ, आफ्नो स्वास्थ्यको रक्षा गरौँ र त्यो स्वास्थ्य सहित म अब कर्ममा लागौँ। यो दोस्रो चरण हो। कर्ममा लागेपछि मलाई धेरै कुरा व्यवस्थित गर्नुपर्ने हुन्छ। मैले अरूको साथ पनि लिनुपर्छ, आफ्नो लक्ष्यलाई बिर्सिनु पनि हुँदैन। हेर्नुहोस् न कति महत्त्वपूर्ण छ यो कुरा। र धारिलो तरबारमाथि खुट्टा राखेर हिँडे जस्तो हो जीवन। मैले आफ्नो काम पनि गर्नु छ, आफ्नो लक्ष्य पुरा पनि गर्नु छ, तर अरू कसैलाई चिडाउनु पनि छैन, अरू कसैलाई दुखी बनाउनु पनि छैन। यही त हो नि मेरो बल र बुद्धिको परीक्षा हुने, मेरो विवेकको परीक्षा हुने ठाउँ यही हो। यो दोस्रो चरण। तेस्रो तथा महत्त्वपूर्ण चरण हो कि म कर्ममा जोड दिउँ। कर्मबाट के आउँछ, के फल्छ, त्यतातिर मेरो ध्यान कम होस्। यदि कर्मबाट के आउँछ, यस्तो मैले भने जस्तो आउँछ कि आउँदैन होला, के हुन्छ, कस्तो हुन्छ भन्ने विचारले मेरो मन डामाडोल भयो भने म कुनै कर्म गर्न सक्दिनँ। एउटा कुनै किसानले खेत रोपेको छ, त्यो खेत रोप्दाउनले जुन बाली लगाउने हो, त्यो बाली मेरो खेतमा यही बाली लगाउँछु भन्ने सङ्कल्पले लगायो र आफ्नो बल बुद्धि पुरै प्रयोग गरेर त्यो बाली लगायो, गोडमेल गर्यो। अब हरेक पटक त्यहाँ काम गर्न जाँदाखेरि मैले भने जस्तो फल्छ कि फल्दैन। अघिल्लो पटक मैले भने जस्तो फलेको थिएन। मलाई यति धेरै अभावले सताएको थियो, म यति धेरै चिन्तित थिएँ, म यति धेरै अशान्त थिएँ। यो अशान्ति, यो चिन्ता फेरि पनि आउने हो कि भन्ने खाले फलप्रतिको अति आकाङ्क्षा छ भने, अति आग्रह छ भने यो व्यक्ति डामाडोल हुन्छ। होइन, ओहो कति राम्रो भइरहेको छ मेरो बाली,
हरियो भइरहेको छ। म एउटा कृषकको रूपमा भगवानको काम गरिरहेको छु। भगवानले पनि सबैलाई जीवन दिन्छन्, मेरो अन्नले पनि सबैलाई जीवन दिन्छ, मेरो खेतीपातीले पनि सबैलाई जीवन दिन्छ। हो, एउटा कृषक भगवान जस्तै हो। जसरी भगवानले सबैको आवश्यकता पूर्ति गर्नुहुन्छ, त्यसै गरी किसानले पनि त सबैको आवश्यकता पूर्ति गर्छ। उसले के दिँदैन र किसानले सबै कुरा दिन्छ। त म आफ्नो कर्ममा भित्रबाट गरिमाले भर्यौँ, आफ्नो कर्मप्रति गौरवले गरिमाले भर्यौँ र कर्मप्रति मलाई बढी जोड होस्। यहाँबाट फल के आउँछ, कस्तो आउँछ भन्नेतिर मलाई धेरै ध्यान नहोस्। म पुरा आफ्नो ध्यान चाहिँ कर्म गर्नमा लगाऊँ, लक्ष्य अनुसारको म कर्म गरौँ। तर फल जे पनि आउन सक्छ त्यसप्रति मेरो हृदयमा समभाव होस्, अनि बल्ल म हरेक दिन काम राम्रो गर्न सक्छु। यदि सङ्कल्प राम्रो छ, हेर्नुहोस्, मेरो विचार राम्रो छ भने काम राम्रोसँग सुरु हुन्छ। यदि मेरो मन एकत्रित छ, मेरो स्वास्थ्यले साथ दिन्छ भने त्यो कामलाई म धेरै परसम्म लैजान सक्छु। तर यदि म भित्र कर्मयोगको वृत्ति छैन, फलप्रति अति आशा छ, चिन्ता छ, तनाव छ, मेरा पुराना असफलताहरूले मलाई सताइरहेको छ, मेरो मन शान्त छैन भने अब यो कर्मलाई सम्पन्न हुन दिँदैन। अशान्त मनले कुनै पनि कामलाई सम्पन्न गर्न सक्दैन। अशान्त मनले त काम ठग्छ, अशान्त मन त काम चोर हुन्छ। अब यो हिसाब किताब गरेर बस्न थाल्छ। यसले जे भइरहेको छ त्यो प्रक्रियामा आनन्द लिँदैन। आफ्नो खेत देखेर खुसी हुँदैन, आफ्नो बनिरहेको कारखाना देखेर खुसी हुँदैन, आफ्नो व्यापार व्यवसाय बढिरहेको देखेर खुसी हुँदैन। कति नाफा भयो, कति घाटा भयो, त्यतातिर मात्रै ध्यान जान्छ र केही दिनमै यो व्यक्ति विक्षिप्त हुन थाल्छ। म कर्मयोगी हुँ कि फल योगी हुँ, यो कुरालाई मैले अत्यन्तै गहिरोसँग हेर्नुपर्छ। यदि म कर्मयोगी हुँ भने मलाई कर्ममा अत्यन्तै धेरै जोड हुन्छ र मेरो कर्मको कारणले फल जे आउँछ, फलप्रति मेरो हृदयमा समभाव हुन्छ। मैले पुरा कर्म गरेँ, त्यसैमा म खुसी हुन्छु। आफ्नो बल, बुद्धि, विवेक, आत्मा सबै लगाएर कर्म गर्छु। मेरो कर्ममा कुनै पनि सम्झौता हुँदैन, मेरो कर्ममा कसैले पनि खोटो देख्न सक्ने छैन। तर सँगसँगै मेरा कर्मले जस्तो प्रकारको फल ल्याउँछ त्यो फलप्रति पनि स्वीकारोक्ति हुन्छ। हुनसक्छ कि यो वर्ष पानी नपरोस् र मैले सोचेभन्दा कम धान भित्रियोस्, मैले सोचेभन्दा कम अन्न फलोस्, वा यो वर्ष मैले मेहनत गरेभन्दा बढी पनि हुनसक्छ। कहिलेकाहीँ मेरो खेतमा धेरै अन्न फल्यो वा ठिक्क अन्न फल्यो, तर छिमेकीका खेतमा खास फलेन भने मैले त्यही अन्नबाट धेरै बढी आम्दानी पनि गर्न सक्छु। त्यस कारणले फल जुन छ मैले सोचे जस्तो हुँदैन, बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ, हजारौँ हजार सम्भावना हुन्छ फलको। त्यस कारणले फलप्रतिको आसक्ति नहोस्। म लक्ष्य राखेर काम गरौँ, लक्ष्य लागेर अगाडि बढौँ, मेरो उद्देश्य होस्। तर मैले कर्म गर्दाखेरि जस्तो फल आउँछ त्यो फलप्रति मेरो हृदयमा स्वीकार भाव होस्। यस्तो प्रकारको अनौठो व्यक्तित्व मेरो छ भने मेरा कर्मले सफलता दिन्छन्। अब मलाई कसैले पनि ढाल्न सक्दैन, मलाई कसैले पनि रोक्न सक्दैन। अब म रात दिन एक बनाएर काम गर्न थाल्छु र मेरा कर्मले मलाई शान्ति पनि ल्याउँछन्। किनभने जुन कर्ममा म आफ्नो मन, बुद्धि, विवेक सबै लगानी गर्न सक्छु त्यो कर्मले मलाई गहिरोबाट तृप्ति दिन थाल्छ। मैले रोजेको पेसा, मैले रोजेको व्यवसाय, मेरो कर्मको बाटोमा अद्भुत प्रगति हुन थाल्छ। र सबैभन्दा ठुलो प्रगति त बाहिरी मात्रै होइन, म भित्रबाट ध्यानी बन्न थाल्छु। भित्रबाट प्रेम जन्मिन्छ, करुणा जन्मिन थाल्छ। भित्रबाट दयाका नयाँ नयाँ भावहरू उत्पन्न हुन थाल्छन्। किनभने भित्र गहिरोमा म केही उपलब्धि हासिल गरेको र तृप्त भएको अनुभव गर्छु। यो तृप्ति आन्तरिक हो, किनभने मैले कर्म पुरा गरेको छु। अरू कसैले मलाई उक्सायो,
अरू कसैले मलाई राम्रो गर्यो भनेर भनेको भएर मैले कर्म गरेको होइन। मेरो आफ्नो लक्ष्यको अनुसारले म कर्म गरेको छु। मैले स्वामित्व लिएर कर्म गरेको छु। यो कर्ममा मेरो हस्ताक्षर छ। यो फल्ने हरेक दानामा मेरो हस्ताक्षर छ। अब यो हरेक कुराले मलाई आनन्द दिन थाल्छ। एउटा तेजस्वी र ओजस्वी व्यक्तित्वको निर्माण गर्छ। हरेक सफलताले हरेक असफलताले पाठ सिकाउँदै लैजान्छ। हरेक उपलब्धिले मलाई नयाँ अनुभव दिँदै लैजान्छ। त्यसकारणले यी तीनवटा प्रक्रिया जसको जीवनमा ठिक भयो उसका कर्महरू सफलता उन्मुख हुन थालिहाल्छन्। अब सामान्य सफलता मात्रै होइन, कुनै भगवान बुद्धका कर्म जस्ता, कुनै खप्तर बाबाका कर्म जस्ता, कुनै भगवान कृष्णका कर्म जस्ता, कुनै अल्बर्ट आइन्स्टाइन वा कुनै मदर टेरेसाका कर्म जस्ता हुन थाल्छन् मेरा कर्महरू पनि। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।